दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल रिभर। दर्शक, कोभिड-19 को संक्रमण बढेसँगै नेपालमा पनि लकडाउन भएको 6 महिना भन्दा बढी बितिसकेको छ। दर्शक, मानिसहरूलाई सडकमा आवाजात गर्न निषेध गरिएको छ। त्यसैगरी नेपालका विभिन्न धार्मिक क्षेत्रहरूमा पनि अहिले पूजापाठ गर्न भक्तजनहरूलाई आवाजात गर्न पनि प्रतिबन्ध लगाइएको छ। दर्शक, नेपालका विभिन्न ठूला ठूला धार्मिक ठाउँहरू अहिले सुमसाम अवस्थामा रहेका छन्। दर्शक, यो कुरा गरिरहँदाखेरि अहिले लकडाउनकै कारणले मानिसहरूलाई दैनिकी छाक टार्न पनि हम्मे हम्मे परिरहेको छ भने कतिपयले त फुक फुकै बसेर ज्यान पनि गुमाउनु परेको छ। दर्शक, मानिसहरूलाई त यति समस्या छ र सधैँ भिडभाड हुने ती धार्मिक क्षेत्रहरूमा बस्दै आएका जनावर पुजारीहरूको अवस्था अहिले कस्तो होला त? यसै क्रममा हामी स्वयम्भूमा पुगेका छौँ। म तपाईँलाई यो दृश्य देखाइराखेको छु। सधैँ भिडभाड हुने स्वयम्भू अहिले सुमसाम अवस्थामा देख्न सकिन्छ। हामी स्वयम्भूमा पुगेका छौँ। स्वयम्भूमा पुग्दाखेरि हामीले तपाईँलाई देखेको दृश्य देखाउन चाहन्छौँ। आउनुहोस्, भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान रूप सेयर गर्न चाहिँ नबिर्सिनु होला। भनेपछि कुकुर बाँदर परिवारलाई यहाँको खानाको लागि निकै गाह्रो छ अहिले। ए, यता माथि झन् गाह्रो छ है। ए, अब सकेसम्म हामीले दिइरहेछ चामल, अस्ति चराको चामलहरू। अब कुकुरले चामल खाने कुरा आएन हो। अब परिवार बाँदरले चामल खान्छ के हो सर? अब यहाँको सबै पुर्जारीहरू सबै यही भक्तजनले चराको चामल, अब यसो अन्न त्योबाट खाने हो। गाह्रो छ, दान दक्षिणाबाट खाने हो। हजुर, गाह्रो छ। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। म अहिले स्वयम्भूमा छु। तपाईँले ब्याकग्राउन्डमा काठमाडौँ भ्यालीको दृश्य देखिराख्नु भएको छ। यहाँबाट एकदम सुन्दर रमणीय दृश्य देख्न सकिन्छ। तपाईँले यो दृश्य देखिराख्नु भएको छ। म स्वयम्भूमा छु। लकडाउन भएको नेपालमा 6 महिना बितेको छ। 6 महिना पुगिरहँदाखेरि स्वयम्भूमा अहिले के कस्तो अवस्था छ? भक्तजनहरू धर्म दर्शन गर्न आइरहेका छन् कि छैनन्? यहाँका जनावरहरूलाई, पुजारीहरूलाई, सँगै यहाँको व्यवस्थापन समितिहरूलाई अहिले के कस्तो अप्ठ्यारो चुनौतीको सामना गरिराख्नु परेको छ भनेर आज हामी स्वयम्भूमा आएका छौँ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ। स्वयम्भूको दृश्य म तपाईँलाई देखाउन गइराखेको छु। एकदम सुमसाम अवस्थामा रहेको छ। जनावर बाहेक र पुजारी बाहेक यहाँहरू कोही पनि देखिँदैनन्। दर्शकिन, तपाईँले देखिराख्नु भएको सधैँ निकै नै भिडभाड हुने धार्मिक स्थलमध्ये एउटा स्वयम्भू धार्मिक स्थल पनि पर्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। दर्शक, तपाईँले देखिराख्नु भएको यही ठाउँ हो। कतिपय दर्शक आउनु पनि भएको होला। यो ठाउँमा निकै नै भिडभाड हुने गर्थ्यो। अहिले हेर्दाखेरि यहाँका दियाहरू पनि बलेका छैनन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यी दियाहरू पनि बलेका छैनन्। निकै नै सुमसाम अवस्थामा रहेको छ स्वयम्भू। अहिले तपाईँले यो फ्रेममा देखिराख्नु भएको यो निकै नै भिडभाड हुने ठाउँ हो। यहाँबाट मानिसहरू दर्शन सँगसँगै पूजा सँगसँगै काठमाडौँको रमणीय दृश्य पनि हेर्नको लागि यहाँ आइपुग्नुहुन्थ्यो। यो र यो ठाउँ अहिले सुमसाम अवस्थामा रहेको छ। लकडाउनले धार्मिक क्षेत्रमा निकै नै ठुलो प्रभाव पारेको छ। सँगसँगै पुजारी सँगसँगै यहाँ बस्ने जनावरहरूलाई समेत पनि निकै नै मार्कामा परेका छन्। हामीले यहाँका पुजारीसँगको कुराकानी गर्दाखेरि उहाँले भनेअनुसार यो ठाउँमा चाहिँ बाँदर कुकुरसँगै परेवा लाई खानको लागि निकै नै समस्या भइरहेको छ। यो किनकि निकै नै उचाइमा रहेको छ यो ठाउँ। तपाईँले भ्यालीको दृश्य पनि देख्न सक्नुहुन्छ, निकै नै ठुलो यहाँको गुम्बाको यो दृश्य पनि देख्न सक्नुहुन्छ। आउनुहोस् बाँकी चाहिँ भिडियोबाट। दाइ हजुर, यतै बस्नुहुन्छ? ए, यहाँ आजभोलि के छ दाइ? यो भक्तजनहरूलाई निषेध गरिएको छ कि के छ? कोही आउँदैन है? ए, ए हजुरले बत्ती बाल्दै हुनुहुन्छ अहिले? सधैँ यस्तो भिडभाड हुने ठाउँ आजभोलि त सुमसाम रहेको छ। हजुर,
Panisi kukur bandar poriar lagi ini aku makanan kelihatan ini kayak garis aja. Kalau orang permanji perangnya na kau lihat ayam tol jinse yang masih di mana perang. Eh, itu mati jangan garis aja. Eh. Abis lagi sama ambil dia dari sama lah sih di cara ke sama lah. Ayo kukur sama kan kurangin. Oh. Poriar bandar sama kan. Ani kukur orang lah kau sih biasa pun garis aja. Kita mau dengan cuman lagi. Kau ini biar nanti rata ini harus alih di skudar dinsa kau ingin awalnya, alih. Hajar. Alih alih ramil di kira dinsa biar nanti kami tatar kerja kini jalan kiri. Hajar. Alih अब यहाँको सबै पुर्जारी सबै यही भक्तजनले चढाएको चामल अब यसो अन्न त्यो खाने हो गाह्रो छ दान दक्षिणा खाने हो हजुर गाह्रो छ अहिले लगभग 6 महिना जति भइसक्यो अहिले त झन् गाह्रो होला अहिले नै गाह्रो छ के छ कसरी जो गरिराख्नु भएको छ अब त्यही पहिलाकोहरुले अब अलिअलि त्यही चलाइरहेछ अब अनि आज बीचमा अलिअलि छोडेको थियो त्यो टाइममा अब अलिअलि आउनु भएको थियो हजुर अलिअलि चामलहरु अलि बेच्न रा त्यसरी नै हो चलिरहेछ ए हजुर लगभग दैनिक कति जति पत्ती बाल्नु हुन्छ दाइ यो यस्तो हाम्रो कस्तो हुन्छ भने यो यति रे भन्ने छैन अब हजुरको अनुमान नि एक अहिले त छैन नि सर अहिले त हाम्रो अहिले त बाल्दैन यो हाम्रो त कुनै अब जस्तै स्पोन्सरहरुले कसरी लो हाम्रो यहाँ आज दशमी हजुर आज दशमी भएर चाहिँ यो पत्ती बाल्दिन है भनेर फोन गरेको भए हामीले बाल्दियौ ए अनि वान पछि आएर पिट गर्नुहुन्छ ए हजुर हस् धन्यवाद है दाइ